ढाका कुमार श्रेष्ठले व्यवसायी दुर्गा प्रसाईसँग दुई करोड़ मागेको अडियो सार्वजनिक भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी र सभापति रवि लामिछाने छाने सामाजिक सञ्जालमा आलोचनाको शिकार भएका छन् सञ्जाल प्रयोगकर्ताको भनाई अबको क्रममा सञ्चारकर्मी राजीव खत्री लेख्छन् ढाकाराम डाकाराम भएकोमा दुई मत रहेन अब पार्टीको संलग्नता के कति हो हुन त अडियो सुन्दा पार्टी भजाएर व्यक्तिले झुवाम पार्न खोजेको झै लाग्छ संलग्नलाई कारवाही गरून् नत्र वैकल्पिक भन्नेसँग पनि विश्वास उठ्छ त्यस्तै कृष्ण वंशी भन्छन् काङ्ग्रेस एमाले माओवादीले प्रलोभन दिएर ढाका प्रसाद श्रेष्ठलाई सम्मानित पार्टी अध्यक्ष रवि लामिछानेको छवि धुमिल गर्न नियोजित रूपमै दुर्गा प्रसाईसँगको अडियो कल सार्वजनिक गरिएको हो रासोपा पार्टीबाट यस्तै स्पष्टीकरण आउनेछ जनतालाई नेतन भएपछि जसले पनि बेबकुफ ठान्छन् यता रोशन बरालको भनाइ छ हैट रवि लामिछानेको पार्टीबाट मन्त्री हुन रवि लामिछानेलाई दुई करोड रुपियाँ बुझाउनु पर्ने रहेछन् त्यसै रवि धनी भएका होइन पत्रकार हुँदादेखिको धन्दा हो रवि लामिछानेको मान या नमान उता अर्का सामाजिक सञ्जाल प्रयोगकर्ता राजेश लेख्छन् रवि लामिछाने महापाखण्डी हुन् भन्ने कुरो इनले जनतासँग सिधा कुराका नाममा गर्ने गरेको वसुलीबाटै थाहा हुन्थ्यो अब त के कुरा गराई भयो र अझै घोक्रो सुक्ने गरी कराउँदै सुशासनका नाममा जनतालाई छारो हान्दैछन् त्यसै गरी किरण लिम्बू भन्छन् रवि लामिछाने पत्रकारिताको नाममा भ्रष्टाचारी र काला व्यापारीहरूलाई ब्ल्याकमेल गर्थे अमेरिकाको एक पसलको साधारण कामदार लामिछानेको नेपाल फर्किएर पत्रकारिता थालेको केही वर्षमै आर्थिक हैसियत एकाएक बद्लिनुको रहस्य यही हो लामिछाने राजनीतिमा स्थापित हुनु भनेको एक भ्रष्टाचारी बढ्नु हो यस्तै प्रेम घरती मगर ट्वीट गर्छन् मन्त्री बन्न दुई करोड़ बुझाउने भनेपछि गठबन्धन दलहरूबीच मन्त्रालय भागबन्डाको किचलो यही कारणले हुने रहेछ जतिवटा मन्त्रालय च्याप्न सकियो उति नै खोका पैसा आउने भो त्यो रस्साकसी काम र मन्त्रालयका लागि नभई पैसाको लागि रहेछ यसैगरी विनय अधिकारीको भनाइ छ अलिअगाडि ढाका कुमार श्रेष्ठ भन्ने मान्छे त खतरा विद्वान हुन् देशको लागि आवश्यक छ भन्ने फेसबुकतिर खुब देखिन्थ्यो तर उनी रविलाई दुई दुई करोड बुझाएर भएनी देशको सेवा गर्न चाहन्छन् भन्ने बल्ल बुझियो यतिको राष्ट्रवादीलाई पदमा पुग्नबाट रोक्ने जोसुकैलाई अन्तर्राष्ट्रिय तत्त्व घोषणा गरिनुपर्छ त्यस्तै आदित्य दाहाल लेख्छन् रवि लामी छाने र उनको पार्टी भनेको कमेरो दलेको उही पुरानो गोरु हो कमेरो माटोले जिउ चाम्री र केही समय नयाँ जोस आएको मात्रै थियो अहिले ढाका कुमारले दुई करोडको पानी छ्यापेपछि गोरुको वास्तविक स्वरूप बाहिर आएको छ अर्का सामाजिक सञ्जाल प्रयोगकर्ता निर्मल प्रसाईको भनाइ छ ढाका कुमार श्रेष्ठलाई मात्र कारवाही किन दुई करोड खाने रवि गिरोहलाई फूलको माला मुख्य दोषी डोलप्रसाद र रवि हो अख्तियारसँग आग्रह छ यिनीहरूलाई तत्काल पक्राउ गर सबुत मेट्न सक्छन्